न कहिले ल ल ओके डन उठ्छ नानीहरू आउँछन् अब डन भएर हाई गाइज वेलकम टु हाम्रो फ्यामिली भ्लग आज चाहिँ सधैँभन्दा अलिकति भिन्नता मासु मङ्स हुन्थ्यो सधैँ चाहिँ अगाडि च्याप्प भने आज चाहिँ छैन आज चाहिँ एकदमै भेज छ अनि यसमा हामीसँग दाल सादा खाना भइहाल्यो त्यसमा स्पेसल्ली अरू त छेउमा छँदैछ स्पेसल्ली आज चाहिँ म चाहिँ बिहान उठेर थपक्क तल झरेँ चिया बनाएर खाएँ घरमा कोही छैन अनि बच्चाहरू त टिभी हेरिरहेछन् अनि बुढिया कहाँ गएछन् भनेको त किनेमा लिन गएको रहेछन् अनि किनेमा ल्याएर चाहिँ घिरौला र किनेमाको कम्बिनेसन एकदमै राम्रो हुन्छ भनेर उसले चाहिँ चट्टसँग बनाएको रहेछ अब हेरौँ कस्तो के हुन्छ होइन बाहिर पकाउँदाखेरि चाहिँ खैरेले वाट इज द्याट भन्दै थियो अनि सम्झाएँ उसलाई इङ्ग्लिसमा अलिअलि गरेर सम्झाएर आएर अनि गराज थुनेर अनि पकाउन थालेको हेरौँ अब कस्तो छ ल गाइस हामी चाहिँ अब खाना इन्जोय गरौँ तपाईँहरू पनि हाम्रो भिडियो गरेर खाना खानु भएको छैन भने खाना खाँदै इन्जोय गर्नुहोस् भन्दै हामीले चाहिँ स्टार्ट गऱ्यौँ मिठो नमिठो भए पनि दामी दाल त हाल्नु किन हाल्नु भयो त दाल हाल्यो भने त मिठो हुँदैन होला नहाल्नु कि उसो भए पनि खोर्सानी चाहिँ कतिवटा हाल्यो भन्नु ल धेरै हाल्यो त्यो गाछी खानु लाग्यो खोर्सानी चाहिँ किनेमाको बास्ना चाहिँ अलिक मिठो हुँदैन नखानेलाई खानेलाई चाहिँ एकदमै पर्लाई मनपर्छ यो लामो समय भएको थियो नि नखाएको यो त्यही भएर पनि होला तपाईँहरूलाई कसलाई मनपर्छ कसलाई मन पर्दैन होइन अब आफ्नो आफ्नो चोइस हो मलाई चाहिँ साह्रै मनपर्छ पर्लाई होइन साह्रै कताबाट खाउँ जस्तो हुन्छ त कतिले चाहिँ किनिमा खानुभएको छैन अनि कतिलाई चाहिँ थाहा हुँदैन के होला किनिमा भन्ने होइन तर यो खासै भटमासको हो नि भटमासलाई उसिनेर बनाएको हो होइन यसलाई उसिनेर अनि 2-4 दिन कति दिन राखेको हुन्छ म्याक्सिमम मान्छेहरूले चाहिँ खानुहुन्छ तर बनाएर चाहिँ त्यही भएर यसको विशेषता नै त्यही हो क्या बनाउने भएन भने त किनेमा मिठो पनि हुँदैन कति चाहिँ ड्राई हुन्छ यो चाहिँ फ्रेस हो एकदमै आलो भन्न रहेछ नेपाल दोकानमा बेलुका रातिखेर खान मन पर्यो क्या अनि यसो सम्झेको बिहान उठेर गएर एकखेप नेपाल दोकान हेरेर आउँछु भन्छ आज दोस्रो ठाउँ छैन नि कतै पनि छैन होइन लाउनु भने त कति छ तर लाउँदैन तिमीले मसला हाल्नुभन्दा अगाडि नुन हालेछौ
नुन हालेर मात्रै मसला हाल्नु पर्थ्यो त्यसो भन्दा नि हुन्छ नि त दोष लाग्नलाई नि जति थाहा हुन्छ चाहिँ तिमीले यो थालमा मलाई दिनु पर्थ्यो उसले चाहिँ खाइसिन् त्यो थालमा मलाई चाहिँ यो थालमा दिइसिन् के खाएको सही भने जस्तो भयो क्या खै सही हो कि गलत हो अरू के कस्तो कस्तो कन्टेन्टहरू कस्तो खालको भिडियोहरू ल्याउनु पर्ने हो अब यदि तपाईँहरूलाई पनि यस्तो गर्दै हुन्थ्यो भन्ने लाग्छ भने कमेन्टमा लेखिदिनुहोस् है अब हामीले खालि एकै खालको हुन्छ यस्तो यस्तो भएन उस्तो भएन भन्ने त्यो मनमा लागेको छ भने मनमा राख्ने होइन भनिहाल्ने हो क्या मनमा लेख्ने हो होइन ल म चाहिँ कहिले बिहान हुन्छ र गरेर ल्याउँ भनेर नि के खाना मन पर्यो निन्दै लाग्दैन बेलुका कि मजाले कहिले भोलि हुन्छ र गरेर ल्याउँ अनि खाउँ भन्ने हुन्छ क्या आज मजाले सुतिन्छ होला खोइ त्यस्तो खासै मिठो त होइन तर यो ला ए खासै मिठो होइन तर थालै चाख्नु भयो त नि अन्नले सराप छार्यो अन्नले सराप छ ए दाल पनि मुसुरी दालमा टमाटर हाल्न पायो कि तुफान खाना दाल कस्तो मिठो छ दामी दामी ल त हाम्रो भिडियो हजुरलाई के कस्तो लाग्यो सब्सक्राइब गर्नु भएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गरिदिनु होला तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट पनि गर्न नभुलिदिनुहोस् भन्दै हामी बुढाबुढी चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु हस् त बाई बाई